पेट्रोल छ होइन त मेरो मोटरसाइकल फुल ट्याङ्क गर्दा त पेट्रोल ए पेट्रोल भन्नुभएको पेट्रोल छैन ल उहाँ आय निगमले उपत्यकामा पेट्रोल पर्याप्त बाँडिएको छ भनेको छ पेट्रोल लुगाएर पेट्रोल छैन भन्ने के भयो के भयो कसले लुगाएर पेट्रोल जे पाए त्यही भन्ने चाहिँ होइन है तपाईँ को विचार बोल्ने म पेट्रोल पम्पको हाकिम तपाईँ को नि म विद्युत प्राधिकरणको हाकिम ए म यही दिन कुरेर बसिरहेको थिएँ कुन दिन भेट हुन्छ भनेर म कुरिरहेको थिएँ बल्ल भेट भयो तपाईँहरू लाइन चाहिँ नदिने पेट्रोल लिन आउने पेट्रोल लिनलाई लाइन चाहिन्छ लाइन नभए पेट्रोल पम्प चल्छ जुन बेला बत्ती आउँछ त्यो बेला पेट्रोल लिन आउने ल जाने अहिले छैन पेट्रोल के को लाइन छैन नि खुर्कन दिन न पेट्रोल छैन भनेपछि छैन तपाईँहरूले लाइन दिएको छ र हामीले पेट्रोल दिनलाई एक हातले ताली बज्छ कहीँ देखा छैन जानुहोस् तपाईँहरूले पनि त जनताको माग बौझ्यौँ पेट्रोल दिन सकेका छैन नि तपाईँहरू बत्ती दिनुहोस् अनि हामी पेट्रोल दिउँला हाम्रो त कुली खाने पानी छैन अनि कसरी बिजुली दिनु हामीलाई पनि त आयल निगमले पेट्रोल नै दिँदैन अनि कहाँबाट दिने हामीले तपाईँलाई पेट्रोल चाहियो आयल निगममै जानुहोस् उहीँ गएर लिनु तपाईँलाई पनि बिजुली चाहिन्छ भने जानुहोस् न कुली खाने भन्नु यस्ता छ के डिस्कस गर्नु हामीले अन्यारामा राख्नेलाई पेट्रोल पेट्रोल बिजुली सिजली चाहिँ दिनु छैन पेट्रोल लिने